अब सबभन्दा डेरिङ अनि दाइ छ भन्दा खतरा हैन दाइ हेलो एभ्रीवन वेलकम टु मिरर अफ ममता हाय बेबी गुड मर्निङ ओके आज चाहिँ हामी बिहान निस्किने कुरा थियो त्यसमा चाहिँ ममता म्याम आज अलिकति के भन्छ त्यसलाई लेजी स्लिप के उसलाई चाहिँ आज एकदमै धेरै निन्द्रा आएकोले गर्दाखेरि सबै चिज भाडमै जाओस् म उठ्नेवाला छैन भनेर चाहिँ अहिले अलमोस्ट 9:30 भयो हामी 6 निस्किने भनेको 9:30 भएको छ त्यसमा पनि माफ सात खुन माफ एभ्रिथिङ माफ अनि हामी अब कहाँ जान्छौँ के गर्छौँ बिस्तारै बिस्तारै हाल्दै जान्छौँ है आई लभ यु तिमी भन त नानी I love you, Chanya. I love you too, Vanushna. How are you? Hi. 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 हामी हजुरलाई एकचोटि गेटबाट देखाउँछौँ हामी कहाँ जाँदैछौँ भनेर ताई भाउजूलाई पनि थाहा छैन कहाँ जाँदैछौँ भनेर सो सरप्राइज ओके हामी एन्टर हान्न लागेको छौँ अब दिस इज द प्लेस कस्तो राम्रो ठाउँ छ यतापट्टि कफीको साइन अब स्वागत गर्न आउनुहुन्छ भाइहरू वाओ कस्तो लाग्छ भाइ नमस्कार ल दाइलाई स्वागत हुँदैछ उता दाइ पछाडि हेर्छु यसो थ्याङ्क यू नमस्ते थ्याङ्क यू भाइको पालि हाम्रो चेक इन हुँदैछ भाउजू कस्तो लाग्दैछ भनेछ दामी आज भाउजू टाइम आइसकेको होइन यहाँ राम्रो छ नि त्यहाँनिर हाम्रो वेलकम ड्रिङ्क सर्भ हुँदैछ हस् म चाहिँ लिन्न म खाएँ भने निदाउँछु वा ल भाउजू लिस म लिन्न बहिनी थ्याङ्क यू हस् ल भनेछ दाई कस्तो लाग्दैछ भनेछ त दामी छ हाम्रो भगवान् जस्तै कस्तो राम्रो नि तर थाहा छ यो एभ्रिथिङ यो पेन्टेड हो नि यो फोटो होइन नि यो पेन्ट गरेको नि मनपर्छ हजुरलाई ओके म हजुरलाई त अगाडि साइडको पनि देखाउँदैछु Frontex. Lounge sa tyanera. झन्डै थियो अस्ति 224 थियो गएर 226 थियो अस्ति 6 थियो 226 थियो आज म्युजिक कपिराइट हुन्छ कि म्युजिकले चाहिँ म यताबाट अगाडि पनि देखाइदिन्छु है अफिस सेक्सन यहाँ तल कफी सप पनि छ यहाँनिर आहा
अनि दाइको जुत्ता त टप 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 गरेर दाइको जुत्ता हजुरको मेरो त चप्पल जस्तो छ लिफ्टको लाग्छ होइन किनभने यो सबै कपडा हो नि यो वालपेपर होइन क्या यो कपडा हो कि एकदमै राम्रो छ यो कपडा केही हुँदैन लाइक हुँदैन त्यही भएर त यस्तो के भन्छ यो भिन्टेज टाइप अफ भिन्टेज थिम छ अनि कति वर्षसम्म केही हुँदैन क्या यहाँबाट आउट कस्तो राम्रो सेक्सन छ यहाँ बसेर टी कफी खानको लागि कता कता छ कता छ ल हिँड्छ पहिला दाई भाउजूको रुममा लगेर राख्ने अनि त्यस पछाडि हाम्रोमा जाने लेडिज एन्ड जेन्टलमेन हेर्नुहोस् आफ्नो नङ यस्तो भइरहेछ र पनि अहिले पुल खेल्ने ठाउँमा अरे क्यारम बोर्ड छ अनि टेबल टेनिस खेल्ने ठाउँ छ ठिक छ म सबै त देखाइदिनु सबैजनालाई हाम्रोमा This is the bed. कस्तो देखिन्छ हेरिस म यहाँबाट भित्र पनि देखाउँछु This is me. ल भनेपछि भ्यू कस्तो लाग्यो दाइ दामी छ भाउजूको पहिलो एक्सपिरियन्स सिलगढी दामी भयो हामीहरू सुनाउँदा त वाउ भएको थियो है सुरुमा अहिले पनि स्टिल वा हुन्छ चिया बगान कति राम्रो छ यहाँबाट हेर्नु पुरै छ अझै हामी घुम्न पाएको छैनौँ त्यही भएर हामी आज हामी दिउँसै आएको हेर्नुहोस् रुम रुममा साइडमा कस्तो राम्रो पिक्चर्स छ कस्तो राम्रो ब्युटिफुल ब्युटिफुल आर्ट पिस छ फोटो ओके सो यो हेरिसो बेड सोफा सबै बस्ने ठाउँ बाहिर आउटडोर सेक्सन छ अनि यहाँनिर लु यहाँनिर चिया पनि छ चिया खाँदा पनि हुन्छ सबैजनाले अनि भने स्विमिङमा स्विमिङ गरिसकेर लगाउने बाथरुम छ यहाँनिर बाथरुम इज लाइक कत्रो कत्रो छ यहाँनिर अहिलेसम्म देखाइदिन्छु बाथरुम हजुरहरूलाई बाथरुमको टुर हेर्नुहोस् बाथरुममा फ्यान कसरी देख्नुभएको थियो भन्नुहोस् हामीसँग फ्यान पनि छ अनि हेर्छ नि नुहाउने ठाउँमा कि उता पानी निकालेर देखाइदिन्छ नि उताबाट यताबाट पनि कताबाट आउँछ भनेर अनि हजुरहरूको बाथरुममा घोडा हुँदो रहेछ यतापट्टि कतिको सावर दाई हेर्छ उता ऊ जिउ पनि सफा गर्ने पनि छ ऊ यताबाट पनि आउँछ पानी यताबाट आई क्यान सी भाउजूको फेस हेरेर भाउजूलाई पुरा मन पऱ्यो होइन भाउजू कति मन पऱ्यो पऱ्यो यहाँ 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 टी सेक्सन ओ वाउ लु कोक चेयर्स गरिदिइहालौँ सबैजनाले दुइटा निकालेर यहाँ टी सेक्सनको टी सेक्सन साइड अनि यहाँ वी हेभ लाइक स्न्याक्स छ सानसानो बट्टाको अनि यहाँनिर छ बिस्किट यस्तो छ अनि बिकम सुपेरि अघि निकालेर कोक पिउन थालिसक्नु मिनी फ्रिज कोक छ पानी छ आफ्नै पानी देवर दाई यहाँ आइसकेपछि हजुरको तालु पनि टल्क्यो मलाई पिटिजिन्छ होला त्यसो भन्दा यहाँ हेर्नुहोस् बाथरुममा फ्यान कस्तो राम्रो छ यो मलाई सबभन्दा मन परेको यो बाथरुमको बेसिन क्या लाइक स्ट्यान्डवाला बेसिन छ यहाँनिर अनि यहाँ हेर्नुहोस् कस्तो दामी छ यसमा देखिन्छ होला एक्चुअलमा ल ए
अनि बाथरूम पनि फेरि यस्तो मिठो बास्ना आउँछ कि बाथरूममै बसम बसम भइरहेछ। हेर्नुहोस् कोक लिएर चिया गफ भनेछ नि हजुरले, खोइ ब्लग बनाउने मान्छेले बोल्नुपर्छ, खोइ बोलिसक्यो हजुर। के बोल्नु नि भगवान्, त्यत्रो बोल्न आउने भयो त आज यहाँ आएर अब बोल्नै छोडिसु। तिमी बोल्दैन मेरो ल भन्छ। अब हाम्रो प्लान के छ भने, अब उहाँहरू पुल खेल्न गइसिन्छ एकछिन, अनि त्यस पछाडि हामी स्विमिङ पुल जान्छौँ हो हो कि पहिला होइन पहिला एकछिन अब रेस्ट गर्ने, रेस्ट भनेको एक फ्रेम पुल खेल्ने, अनि त्यस पछाडि प्रपर्टी टुर गर्ने वरिपरि, अनि प्रपर्टी टुर गरेपछि अलिकति गर्मी हुन्छ, अनि गर्मी भएपछि स्विमिङ पुलमा झ्याम्मा हाम्फाल्ने। अहिलेसम्मको 2 आवर्स 3 आवर्सको प्लान चाहिँ यो, अनि लन्च 3 बजेसम्म मात्रै हुन्छ अरे। लन्च आलु काटे हुन्छ, अरू बेला पनि अर्डर गरेर खाना मिलिहाल्छ, अनि त्यस पछाडि बफे, नाइट बफे, डिनर बफे। फेरि मलाई यस्तो बवाल लाग्छ यहाँको रगन जोस विथ चिकन बिरयानी बवाल हुन्छ। सो द्याट्स द प्लान। यति प्लान भन्दै मेरो खुट्टा हेर्छु, यो मेरो ब्यान्डेज निस्किसकेको छ, पुरै त राम्रो नदेखाइदिएछ न हौ बाबु पुरै त। अनि हेरिसु भनेछ के रे, के भन्दैछ नि बाबुले, यो खुट्टा काटे पनि आज ममताले स्विमिङ गर्न छोड्दिनन् भन्दैछ नि आज। अनि त्यो पछि म हिँड्छु पनि, स्विमिङ पनि गर्छु, यो ब्यान्डेज पनि अर्को चेन्ज पनि गर्छु म। यस्तो गर्दै खुट्टा खुम्चाउँदै आज के दुखमा पुगिरहेछ, अनि पेन किलर खाइरहेको छु, अब के गर्नु। अब फिजिकली दुख्छ तर मेन्टली चाहिँ फ्रेस हुन्छ, त्यही भएर फिजिकल पेनले मतलब हुँदैन क्या। अस्ति छोरासँग आइसकेको थियो अरे, रमाइलो गर्न पाइसकेको थिएन अरे, आज दिदी के अरे भाउजू र दाइसँग आइसकेको छ। अति ठुलो छोरो आएको थियो नि त, कस्तो राम्रो आएको भिडियो पनि, माई गॉड लुक एट दिस। यता सो हामी के गर्दैछौँ, यतापट्टि दाइको रुम छ, दाई भाउजूको रुम, यतापट्टि यो हाम्रो रुम छ। लु भाउजू हेरेछ यताबाट, बाबा सबै सेट भेटिस छ आज, सबै चिज जस्तो थिएन होइन। क्या खतरा बिलेन देखिरहेको छ दाइलाई, टक्क चस्मामा मैले यहाँ जुम गरेर हेर्दा त हामी बगेमा घुम्नु जाँदैछौँ। म हजुरलाई अगाडिको दृश्य देखाउँछु ल, दामी वाउ बाबा, यता फोटो खिच्नु पर्छ होला हौ। वाउ फोटो खिचौँ न, यस्तो दाम ठामा बगे आइसकेको छ। अब हामी पुरै टी गार्डन घुम्नको लागि जाँदैछौँ, दाइले यहाँनिर भिडियो बनाउँदै हिँड्छ, भाउजू पनि रेडी हुन्छ, बाबुले चस्मा छोडी छोडेछ, चस्मा जाँदै हुन्छ। म चाहिँ बग्गीमा बसिसकेको छु, अब क्या डेन्जर हलियो त यो त। यो के हो, 5:56 छ यहाँ, उहाँ पाइन्छ अरे ल। हेर्नुहोस् है बेलुका कतिसम्म खुल्ला हुन्छ, बेलुका 11 बजीसम्म 5 पाइन्छ अरे ल। दाई दाई भाउजूले आज यिनीहरू पान खाने रहेछ, सुन्नुहोस् यहाँबाट चाहिँ यस्तो देखिन्छ, हेर्नुहोस् देखिन्छ। सो हामी भित्रभित्र घुम्छौँ है, यो चियापत्ती पाउने ठाउँ कस्तो मजाले उयो बाबाको छोराले फोटो खिचिदिँदै हेर्छ, कस्तो कहाँ ग जस्तो फिल हुने नि, यस्तो भित्र जस्तो माथिबाट छिर्दा हेर्दा। त्यता चिया बगान छ, ओ वाउ, के हाउस अरे, ग्रिन हाउस, हजुर पुरै ग्रिन रहेछ भित्र, यहाँबाट भित्र पनि छिने खाम टै छ है भित्र खाने खाऊ। यो एक्चुअलमा चाहिँ यहाँनिर चाहिँ बिहाहरूको निम्ति आउँछ नि, हजुर लन्च भयो, बर्थडे पार्टी भयो, घाम लाग्छ सानो सानो त्यो फङ्सनहरू भयो, यस्तो हुन्छ एसी लगाउँछ नि, प्लास्टिक लगाएर गेट नम्बर 2 हो, गेट नम्बर 2 यहाँबाट जति पनि स्टाफ एन्ट्री हुन्छ, यहाँबाट स्टाफ एन्ट्री यहाँबाट ट्रेन पनि छ भाउजू, ट्रेन पनि फ्युचरमा रेस्टुरेन्ट भनिन्छ अन्त बनाउँदा हुन्छ नि, फ्युचरमा भनिन्छ, त्यसको नाम हुन्छ चेन्नई एक्सप्रेस। चेन्नई एक्सप्रेस
यहाँ छ, फ्युचरमा रेस्टुरेन्ट हुँदैछ अरे चेन्नई एक्सप्रेस भनेर। सो अहिले हामी पार्किङतिर जुटिरहेको छौँ। बाबा वाट नेक्स्ट? यस्तो ठाउँ छ कि यहाँ हेरेर हुन्छ नि हजुरले सबै चिज बिर्सिसिन्छ, हो कि नि दाइ? भन्छु झुला पनि छ, सो हामी अब झुलामा जान्छौँ। हेर्छ त त्यताबाट त कस्तो राम्रो देखेको छ, राम्रो देखेको छ कि छैन भन्नुहोस् त हजुरहरू। सो एकछिन भए पनि हजुरहरू हुन्छ नि, एकछिन भए पनि एउटा राम्रो खालको स्पेस खोजिरहनु भएको छ, राम्रो खालको ठाउँ खोजिरहनु भएको छ हजुरहरूले, जहाँ गएर चाहिँ हजुर सबै चिजहरू बिर्सिनुहुन्छ, स्ट्रेसहरू सबै बिर्सिनुहुन्छ, अनि एकदम खुसी लाग्ने ठाउँ, ग्रिनेरी मनपर्छ भने चाहिँ दिस क्यान बी द प्लेस फर यु, सबैजनाको लागि। यहाँ हेर्छु धेरै उफ्रिने भएर मेरो एउटा कानको हराए, एउटा छ एउटा छैन। सो म फेरि खोल्न थाल्छु। अब चाहिँ हामीहरू स्विमिङ गर्नु लागेको, सो स्विमिङको लागि पुल चाहिँ यहाँनिर छ, म हजुरलाई पछाडिबाट देखाउँछु। हेर्छु लाइक यो चाहिँ हजुरको स्विमिङ पुल हो, सो हामी स्विमिङको लागि आउन लागेको छौँ। यताबाट छ यो स्विमिङ पुल भयो, हाम्रो रुम चाहिँ उयो र यो लाइक त छेउको कर्नरको रुम र अनि यताको रुम हो, अनि यहाँनिर हामी स्विमिङ गर्न लागेको छौँ। यसको नाम के हो, एप्पल बेरी पेनान्सा, यो भयो, अनि म्याङ्गो रेस्पबेरी किटेक्स। वा हो कस्तो राम्रो देखेको यो, माई गड। यो लोटस टिम होइन बहिनी? लोटस टिम, अनि लोटस टिम भनेको यो कमलको फुलको जराको, अनि यो यसरी चाहिँ यसलाई चाहिँ डिस बनाएर सर्भ गरिनेछ। एन्ड दिस इज प्राउन, बाली बाली प्राउन, बाली स्टाइल प्राउन, अनि दिस इज आलु डोल्ला क्या विथ चिज हो माथिबाट। ओके ल, अनि सर हाउ इज इट ल भने सर? बाली गए जस्तो भयो। ओके, मलाई यो लोटस टिम चाहिँ ट्राई गर्न मन छ, सो आई ट्राई। हेर्छु अब डाइट आज हाम्रो चिट मिल हुँदैछ, सो म ट्राई गर्दैछु। थ्याङ्क यू। हो कत्रो रहेछ हेर्छु ल, तर मलाई एक्चुअलमा यो लोटस टिम ट्राई गर्न मन छ क्या, भिन्डी जस्तो हुँदो रहेछ होइन? सो यो लोटस टिम ट्राई गर्नु चाहिँ कस्तो छ? यसमा हनी हालेको हुन्छ, हनी यो ट्राई गरेँ, यो गुलियो छ। अब यो आलु के अरे बाबा? यो ढोलकिया, आलु ढोलकिया छ। सो म यो ट्राई गर्छु अब। सो जे होस् खाना हेर्दा मिठो छ। अब हामी कहाँ जाँदैछौँ? स्विमिङ गर्न जाँदैछौँ। अनि कस्तो राम्ररी भनिसक्यो हजुरले, अब हामी स्विमिङ गर्न जाँदैछौँ, हामी रेडी भइसक्यौँ, अनि अब हामी जाँदैछौँ दाई भाउजूलाई पिकअप गर्न। ओके, सो हामी रेडी भइसकेको छौँ, हामी चारैजना स्विमिङ जानलाई, सबजनालाई को जस्तो देख्यो
इलेक्सनमा भिड्न हाटेको नेताहरू जस्तो देख्यो, पुरा खतरा स्विमरहरू जस्तो देख्यो. तर अब यो खतरा स्विमरको फेरि नङ ल्याएको छ हो, अब यो नङ लेखिदिन्छ फलो मी. ल सबभन्दा डरपोक को अरे भाउजू, भाउजू डरपोक बाबु छ भन्दा डेरिङ, अनि दाई छ भन्दा खतरा. होइन दाई, डेरिङ र खतरा के फरक पर्यो? हो बाबुको क्याच भएन. के हो स्विमिङ सक्यो अब? पानीपुरी त खाइसक्यो फेरि? हाई अल, गुड मर्निङ. अब हामी भोलिपल्टको ब्रेकफास्टको नेक्स्ट डे ब्रेकफास्ट गर्न जाँदैछौँ. हजुर, गुड मर्निङ. दाई त हिरो बिहान हिरो दाई, गुड मर्निङ. गुड मर्निङ मेरो भाइ. ओके, लेट्स गो फर ब्रेकफास्ट. अरे ममता म्याम, गुड मर्निङ. आज म चाहिँ बिहानै उठेर दाइ र म बाहिर निस्केको थियौँ, अनि तिमीलाई हामीले लगभग 15 times जति डोर रिङ बेल बजायौँ, तिमीले खोलेनौ, फोन गरिम उठाएनौ, तिमीले मलाई अवर पार्यौ. के खाँदैछौ? ब्राउन ब्रेड, बटर एन्ड न्युट्रेला. What is this? डोसा. अब नेक्स्ट के खाने प्लान छ? चाय. कुन कुन पाउँछ यहाँ? विदाउट सुगर है फेरि यो. दिस इज आलु पराठा फर अनुभव. हाय बाबा. पराठा, दही, सब्जी. बाबा कस्तो छ दाइ, कस्तो छ चनाको सब्जी? भाउजू कति राम्रो देखेको यहाँबाट पछाडिको सिन. माइ गॉड, त्यहाँ मान्छे पनि नराम्रो हेर्छ. म कस्तो राम्रो आएको पऱ्यो यहाँ अझै यहाँबाट. ओ माइ गॉड, ब्रेकफास्ट सकिसकेको छ. अब हामी ड्रेस चेन्ज गर्न जाँदैछौँ अनि हामी घर जान्छौँ. सिटी सेन्टर जान्छौँ. सरी, सिटी सेन्टरमा के गर्नु छ? कसैको सामानहरू पिकअप गरिदिनु छ होइन साथीहरूको? यहाँ यसो यस्तो राम्रो राम्रो प्लान्टहरू छ यहाँनिर. हाई एकछिन न. अनि यहाँ तल हेर्छु, यहाँ तल चाहिँ यस्तो छ. यो हेर्न नबिर्सिस. अनि वरिपरि दाई भाउजूको फोटोसुट हुँदैछ. ओके, टाइम फर चेक आउट. हामी चेकआउटको लागि रेडी भइसकेको छौँ. मलाई अझै निन्द्रा लागिरहेको छ, सब यत्तिकै हिँडेँ. हल्का स्किन केयर मात्र गरेँ. जान मन लागेको छैन मलाई भन्दै छिन्छ भाउजूले. मन तर जान मन लागेको छैन भन्दै छिन्छ. कस्तो आनन्द आइरहेको थियो. आज कफी खाएर बाहिरको भ्यू हेर्दै बसिरहेको थियो अहिले. अनि चेकआउटको टाइम भयो भन्ने छ, त्यही भएर हामी निस्क्यौँ. त्यहाँनिर अनुविक्रम सुबेदी र दाई चेकआउट गर्दै बिर्सिन्छ. अस्ति चाहिँ हाम्रो एक दिनको स्टेकेसन, कफी अनि त्यसो भए चियाबारीमा. चियाबारीमा कफी लिएर आएको छु म. चियाबारीमा सधैँ फुलिरहने फुलहरूलाई.
हामी घुमेर आइसकेको छौ, घुमेर आएर बेबीजहरूसँग खेल्दै छौ। खाइ भन्दिछु नु, हेर म पापु हजुरले, ऊ पापु हजुरले गुड नाइट, गुड नाइट एभ्रीवन, बाइ बाइ भन्दिछु। ऊ ऊ न कहाँ कुद्ने, अब कहाँ कुद्ने हजुरहरू, डल्लोहरू कहाँ कुदिसिन्छ। ल गोल्छ पापुहरूसँग, गोल्छ लु, गो पुस पुस गो, हो गुड गुड जब, गो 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 गो, यस ये वाव, बाय बाय, गुड।